वर्षको औसत हावापानीमा हुने परिवर्तन नै जलवायु परिवर्तन हो। उदाहरणका लागि समुद्री सतहमा वृद्धि हुनु, पृथ्वीको तापक्रम बढ्दै जानु र वर्षा प्रक्रियामा अनियमितता आउनु नै जलवायुजन्य परिवर्तन हो। पृथ्वीको औसत तापक्रम सन् 1915 मा 15 डिग्री सेल्सियस, सन् 1945 मा 15.2 डिग्री सेल्सियस र सन् 2000 मा 15.8 डिग्री सेल्सियस भएर बढ्दै गइरहेको छ। जलवायुजन्य प्रकोपका हिसाबले नेपाल विश्वकै चौथो सङ्कटासन्न राष्ट्र हो। सन् 1992 मा ब्राजिलको रियो दी जेनेरियोमा भएको पृथ्वी सम्मेलन जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धिमा नेपालले 12 जुन 1992 का दिन हस्ताक्षर गरी सन् 1994 देखि नेपाल पक्ष भएको छ। वन तथा वातावरण मन्त्रालयलाई महासन्धिको केन्द्रबिन्दु तोकिएको छ। जलवायु परिवर्तन नीति 2067 पारित गरिएको छ। पहाडी साना किसानका लागि अनुकूलन आयोजनाले स्थानीय अनुकूलन कार्ययोजना निर्माण तथा अनुकूलनका कार्यक्रमहरू कार्यान्वयन गर्ने काम गर्दछ। अन्तर्राष्ट्रिय कृषि विकास कोषको आर्थिक सहयोगमा सञ्चालित आयोजना कार्यान्वयनको मुख्य जिम्मेवारी वन तथा वातावरण मन्त्रालयले लिएको छ भने कृषि र पशुपक्षी मन्त्रालयले आयोजना कार्यान्वयनमा सहयोग तथा साझेदारी गरिरहेका छन्। सन् 2015 फेब्रुअरीदेखि सन् 2021 मार्चसम्म 6 वर्षका लागि सञ्चालित आयोजनाको मुख्य लक्ष्य जलवायुजन्य प्रकोपहरूबाट जोखिममा परेका ग्रामीण पहाडी क्षेत्रका साना किसानहरूको अनुकूलन क्षमता बढाएर गरिबी न्यूनीकरण गर्नु हो। आयोजनाले 1 लाख घरधुरीमा जलवायु परिवर्तनको कारण उत्पन्न सङ्कटासन्नताको स्तरमा एक तह सुधार गर्ने लक्षित जिल्ला र आयोजनासँग सम्बन्धित मन्त्रालयको जलवायु मैत्री नीति कार्यक्रम योजना र दक्ष जनशक्तिको विकास गराउने स्थानीय अनुकूलन योजना कार्यान्वयन गर्न प्रत्येक $US खर्च गर्दा अन्य स्रोतबाट पनि $2 बराबरको स्रोत जुटाउने 5,60,000 टन बराबरको हरित गृह ग्यास उत्सर्जन हुनबाट रोक्ने तथा त्यसलाई संश्लेषण गर्ने लक्ष्य लिएको छ। स्थानीय स्तरको जलवायु अनुकूलन संरचना सुदृढीकरण, सङ्कटासन्न साना किसानको जलवायु समानुकूलनमा सुधार, आयोजना व्यवस्थापन तथा समन्वय जस्ता 3 वटा सम्भागभित्र रहेर काम गरिरहेको आयोजनाले कार्य सम्पादनका मुख्य सूचकका रूपमा 200 वटा ओडामा सुदृढ लापा तयारी तथा कार्यान्वयन गर्ने 10 वटा उपजलधारमा आधारित स्थानीय जलवायु अनुकूलन कार्ययोजना तर्जुमा पद्धतिको विकास गर्ने 8 वटा बाली प्रणालीहरूको परीक्षण र जलवायु समानुकूलित प्रविधिहरू 800 कृषकहरूद्वारा कार्यान्वयन गर्ने 40,000 हेक्टर जमिन जलवायु अनुकूलित भूव्यवस्थापन अभ्यास अनुसार व्यवस्थित गर्ने, 2500 घरधुरीहरूले डाले घाँस तथा भुइँ घाँस खेती गरी बधुवा पशुपालन विधि अपनाउने, 22,000 घरधुरीहरूले किफायती पानी उपयोग विधि अपनाउने जस्तै थोपा सिंचाई, फिरफिरे सिंचाई आदि, 7500 घरधुरीहरूले घरायसी प्रयोजनका लागि न्यूनतम 1 वटा नवीकरणीय ऊर्जा प्रयोग गर्ने, 400 अगुवा कृषकहरूले कृषक समूहहरूलाई गुणस्तरीय सेवा प्रदान गर्नु रहेको छ। कर्णाली प्रदेशको जाजरकोट, दैलेख, कालीकोट, सल्यान र पश्चिम रुकुममा आयोजनाले काम गर्दै आइरहेको छ भने 5 नम्बर प्रदेशको रोल्पामा काम गरिरहेको आयोजनाले पूर्वी रुकुममा कार्यक्षेत्र विस्तारका क्रममा रहेको छ। जाजरकोटको भेरी नगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्म र कुसे गाउँपालिकाको वडा नम्बर 3, 4, 5, 6 र 7 मा गरी आयोजना जिल्ला समन्वय इकाइ जाजरकोटले जम्मा 15 वटा स्थानीय अनुकूलन कार्ययोजनाको
कार्यान्वयनको चरणमा रहेको छ भने छेडागाड नगरपालिकामा आगामी वर्षदेखि नयाँ स्थानीय अनुकूलन कार्ययोजना बनाउने र कार्यान्वयनको चरणमा प्रवेश गर्ने भएको छ। कुल क्षेत्रफल मध्ये 55.9% वन क्षेत्र रहेको जाजरकोट जिल्ला राष्ट्रिय अनुकूलन योजना 2067 अनुसार मुलुकको सुक्खाग्रस्तमा पहिलो र भूक्षयको दृष्टिले दोस्रो संवेदनशील जिल्ला हो। त्यसमा पनि भेरी नगरपालिकाको वडा नम्बर 8, 9 र 10, नलगाड नगरपालिकाको वडा नम्बर 4, 5 र 6, छेडागाड नगरपालिकाको वडा नम्बर 6 र शिवालय गाउँपालिकाको वडा नम्बर 7, 8 र 9 नम्बर वडाहरू जलवायु परिवर्तन जन्य हिसाबले निकै सङ्कटासन्न वडाहरू हुन्। पहाडी साना किसानका लागि अनुकूलन आयोजना जिल्ला समन्वय इकाइ जाजरकोटको आर्थिक सहयोगमा गाउँ गाउँमा खानेपानी योजना निर्माण भएपछि पिउने पानीका लागि बच्चा काखी च्यापेर पिठ्यूमा गाग्री बोकेर घण्टौं समयको दूरी पार गर्नुपर्ने बाध्यताबाट गाउँकी महिलाहरूले मुक्ति पाएका छन्। कुसे गाउँपालिका 3 गैरा भौता, 6 भारमा, भेरी नगरपालिका 2 तिमिले, 4 बोहरा, 5 इबर, 9 आरुपाटा र 10 भुरचौरमा खानेपानी आयोजना सम्पन्न भएपछि त्यहाँका महिलाहरू निकै खुसी देखिन्छन्। खानेपानी आयोजनाबाटै घरको करेसा बारीमा साना सिँचाइ हुन थालेपछि किसानहरूले बारीमा तरकारी खेती गर्न थालेका छन्। पोषण संवेदनशील कृषि प्रबन्धनले स्वस्थकर जीवन यापनका लागि दैनिक ताजा तरकारी उपभोगमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। स्थानीय स्तरको जलवायुजन्य सङ्कटासन्न पहाडी साना किसान तथा घरधुरी र समुदायमा पानीको पहुँच विस्तार भएपछि मानव सभ्यता सुरुवातको पहिलो वस्तु पानीले वातावरणीय तथा व्यक्तिगत सरसफाइमा समेत टेवा पुग्ने स्थानीयले बुझाइ राख्न थालेका छन्। हामी फोहोर पानी सारा पशुपन्छी गाई भैँसी सबको विष जङ्गलहरू खाएर त्यो पानीमा हामी साह्रै दुःख काटेर बसिरहेका थियौँ हाम्रो दिदीबहिनीहरू। अनि अहिले हाम्रो आशा नेपालले हामीलाई खुसी छौँ, हामी अहिले सफा पानीमा हामी खाने भएका छौँ। अनि त्यसै लगायत हामी सारा सम्पन्न दिदीबहिनीलाई खाने पानीको लागि र हामी सानो सानो योजना दिइसकेपछि हामी 3टा धारा निकालेर हामी दिदीबहिनीलाई साह्रै खुसी लागेको छ। स्वस्थ र सभ्यताले सरुवा तथा महामारी जन्य रोगसँग प्रतिरोध गर्न सक्ने क्षमताको विकास भई स्वास्थ्य उपचारका लागि गरिने खर्च कटौती हुनुका साथै गरिबी न्यूनीकरणमा सहयोग पुग्ने गाउँका स्थानीयले बिस्तारै बुझ्न थालेका छन्। त्यसै गरी पहाडी साना किसानका लागि अनुकूलन आयोजना जिल्ला समन्वय इकाइ जाजरकोटले 5,95,000 अनुदान सहयोग गरेपछि भेरी नगरपालिका 8 गिमाका किसानहरूले 180 मिटर लम्बाइ रहेको आरसीसी सिँचाइ कुलो निर्माण गरेका छन्। निकै सुक्खा जमिन रहेको गिमामा सिँचाइ कुलो पुगेपछि हिउँदे बालीमा गहुँ खेती मात्रै गर्दै आएका त्यहाँका किसानहरूले आगामी वर्षदेखि गहुँ खेतीसँगै तोरी, बटुला, केराउ, चना लगायतका कोसे बाली प्रबन्धन गरी उत्पादकत्व वृद्धि गर्ने भएका छन्। कोसे बाली प्रबन्धनले नाफामुखी उत्पादनमा सहयोग पुग्नुका साथै उत्पादित कृषि उपज वस्तुको बजारीकरण सहज तथा सुलभ हुनेमा गाउँका किसानहरू ढुक्क हुन थालेका छन्। कोसे बालीलाई किसानहरूको नाफामूलक उत्पादनका रूपमा लिन थालिएको छ। बाली भित्राउने बित्तिकै बिक्री वितरण गर्नका लागि बजार पुर्याउनु नपर्ने, महिनौं दिनपछि बजारमा लिन सकिने, बिक्री वितरणका लागि टाढाको बजार खोजी गर्न नपर्ने, गाउँघर नजिकै रहेका चिया चमेना पसलमा पनि बिक्री वितरण गर्न सकिने कृषि उपजका रूपमा कोसे बालीलाई लिने गरिएको छ। बगरको किनारमा रहेको भेरी नगरपालिका 7 स्याउली बजार बाढीको उच्च जोखिममा रहेको बजार हो। भेरी नगरपालिका 5, 6, 7, 8 र 9 नम्बर ओडाको बीचमा रहेको स्याउलीमा धेरै ओडावासीले अस्थायी बसोबास गर्दै आएका छन्।
असारदेखि असोज महिनासम्म बाढीले बस्ती रहन्छ कि रहँदैन भन्ने चिन्ताले दैनिक सताइरहेका स्याउलीवासीहरूलाई यस वर्ष भने 4,32,000 पहाडी साना किसानका लागि अनुकूलन आयोजना जिल्ला समन्वय इकाइ जाजरकोटले दिएको अनुदानबाट 140 घना मिटर जाली भरेर नदी किनारमा तटबन्ध निर्माण गरिएको छ। वर्षायाममा बाढीका कारण दैनिक चिन्तित बन्दै आएका स्याउली बजारवासीहरूलाई नदी किनारमा तटबन्ध निर्माणका लागि पहाडी साना किसानका लागि अनुकूलन आयोजना जिल्ला समन्वय इकाइ जाजरकोटले बजेट व्यवस्थापन गरिदिएका कारण त्यहाँका स्थानीय खुसी भएका छन्। हाम्रो यो स्याउली बजारमा 7-8 को बिचमा यो बजार व्यवस्थापन जुन चाहिँ भया हो र अरू खेत खारा हाम्रो मिलर जुन चाहिँ भया त्यो खोला बाढी पहिरोबाट धेरै असुरक्षित भइकन त्यही आशा नेपाल बिहा जाली हामीले बिछाइराखेका र आज त्यो पूर्ति नहुने सम्भावनादेखि धेरै यहाँ अलि हानि नोक्सानी हुने अब भया हुनाले अब माथि यो भनौँ यो जहाँ जाली पायौँ हामीले आशा नेपालबाट अझै केही थप गरिदिएपछि हुन भन्ने जस्तो यहाँका हामीलाई जनतालाई सुरक्षित हामी हुने थियौँ। अन्न उत्पादन गर्ने जमिन वर्षै पछि बग्न थालेपछि निकै चिन्तित बन्दै आएका भेरी नगरपालिका 9 बान्नी र लामाकाट्टेका किसानहरूलाई पहाडी साना किसानका लागि अनुकूलन आयोजना जिल्ला समन्वय इकाइ जाजरकोटले खुसी बनाएको छ। उक्त ठाउँलाई भुछे हुनबाट रोक्नका लागि झुप्रा खोलामा 162 घन मिटर ग्याबिन जाली भर्नका लागि आयोजनाले 4,71,000 रुपैयाँ अनुदान प्रदान गरेको छ। आयोजनाले आफ्नो कार्यक्षेत्रका किसानहरूलाई नाफामूलक उत्पादनमा लगाएको छ। आम्दानीका लागि रुखका बोख्रा खराइरहेका किसानहरूलाई आयोजनाले बधुवा पशुपालनको विधि सिकाएपछि किसानहरू भुइँ तथा डाले घाँस लगाउन थालेका छन्। जिल्लाकै नमुना भुइँ घाँसको केन्द्रका रूपमा भेरी नगरपालिका 5 इबरका अगुवा किसान धनुचन्दको घाँसबारीलाई विकास गर्न थालिएको छ। आयोजनाले 1,50,000 रुपैयाँ सहयोग गरेपछि अगुवा किसान चन्दले सेटेरिया, पासपालम, बदामे, मुलाटो, CO2 नेपेर र CO3 नेपेर गरी आधुनिक 6 जातको घाँसबारीमा लगाएर सुधारिएको बाख्राको खोर निर्माण गर्नुका साथै 50% मात्रा भएको बोयर जातको बोका किनेका छन्। 5 रोपनी जग्गामा आधुनिक जातको भुइँ घाँस लगाएका चन्दले गिठा, तिमिला, बेरुला, कोइरालो जात लगायतका डाले घाँस पनि लगाएका छन्। त्यसै गरी आयोजनाले अगुवा कृषकका रूपमा छनौट गरिएका भेरी नगरपालिका 1 काले गाउँका दलबहादुर खत्रीले लसुन खेती प्रबन्धन गरेका छन्। नाफामूलक उत्पादनमा लसुनको बजारीकरण गर्न सजिलो हुने कृषक खत्रीको बुझाइ छ। आयोजनाबाट प्राप्त अनुदानबाट लसुनको बिउ खरिद गर्नुका साथै च्याउ खेती र बेमौसमी तरकारी खेती गर्ने सोचमा कृषक खत्री पुगेका छन्। आयोजनाले भेरी नगरपालिका र कुसे गाउँपालिकामा निर्माण गरिएको खानेपानी निर्माण तथा मर्मत सम्भारबाट 718 जना लाभान्वित भएका छन् भने खानेपानी मुहान संरक्षण तथा ट्याङ्की निर्माणबाट 97 जना, खानेपानी योजना निर्माणबाट 945 जना, तटबन्ध निर्माणबाट 674 जना, सिंचाई कुलो निर्माणबाट 283 जना र खानेपानी तथा साना सिंचाई निर्माणबाट 153 जना लाभान्वित भएका छन्। आयोजनाले जलवायु अनुकूलन लाभदायक उत्पादनतर्फ भेरी नगरपालिकाका 43 वटा समूह र कुसे गाउँपालिकाका 30 वटा समूह गरी जम्मा 73 समूहलाई अनुदान प्राप्त गरेको छ। जलवायु अनुकूलन लाभदायक उत्पादनतर्फको अनुदान पाउने जम्मा 550 घरधुरी रहेका छन्। पशुजन्य बाख्रा पालन उत्पादनमा 460 घरधुरी रहेका छन् भने कृषिजन्य तरकारी उत्पादनमा 34 घरधुरी रहेका छन्। सिलाई कटाइतर्फ 8 घरधुरी रहेका छन्। पसल र फर्निचरतर्फ 7 घरधुरी रहेका छन् भने नर्सरीतर्फ 1 घरधुरी मात्र रहेको छ।
आयोजनाले आफ्नो कार्यक्षेत्रको विभिन्न ठाउँहरूमा बेला बेलामा समीक्षा गोष्ठीहरू सञ्चालन गर्दै आएको छ। जलवायु परिवर्तन र अनुकूलनका विषयमा जाजरकोटका जनप्रतिनिधि निकै जानकार रहेको पहाडी साना किसानका लागि अनुकूलन आयोजना आशाका संयोजक पशुपतिनाथ कोइरालाको बुझाइरहेको छ। अरू जिल्लाहरूमा चाहिँ यसरी खुलेर जनप्रतिनिधिज्यूहरूले अनुकूलनको बारेमा र क्लाइमेट चेन्जको बारेमा चाहिँ कुरा गरेको चाहिँ पाइन्छ। कतिपय जिल्लाहरूको जनप्रतिनिधिज्यूहरूले के कुरा गर्नुहुन्छ भने त्यो कुरा एउटा पनि छनक आएन। अब म भन्छु यो कार्यक्रम किन ल्याइएन, सबै चाहिँ स्थानीय तहमा चाहिँ सरकार आइसक्यो, सिंहदरबारको सरकार यहाँ आइसक्यो, तल तपाईँहरूले कार्यक्रम केन्द्रबाटै गरिरहनु भएको छ, केन्द्रमा किन राख्नुहुन्छ अहिलेसम्म, हामीलाई सबै कार्यक्रम दिनु, स्थानीय सरकार सञ्चालन ऐन पनि आइसक्यो भनेर त्यो कुरामा बहस चाहिँ धेरै हुन्छ अन्य ठाउँमा। तर यहाँ चाहिँ त्यो कुनै बहस त्यस्तो कुनै छनक चाहिँ कहीँ पनि पाइएन। आयोजनाले जाजरकोटमा लापा कार्यान्वयन सञ्चालन गोष्ठी, अगुवा कृषक छनौट तथा क्षमता अभिवृद्धि तालिम, समन्वय बैठक, जलवायु परिवर्तन तथा लैङ्गिक समानता र सामाजिक समावेशीकरण प्रशिक्षण, लापा महिला समूहहरूको नेतृत्व विकास तालिम, अनुगमन, मूल्याङ्कन तथा ज्ञान व्यवस्थापन तालिमहरू सञ्चालन गरेको छ।